अनि हजुरले 34 हो is दिनु to थियो 16 सर। कति पो थियो ए हुन्छ ठिकै छ। एउटा 5 नम्बर मात्रै हो सर, अरु त मिल्यो। त्यसो ए एन्सर ओके ओके ठिक छ। ओके ठिक छ, म मेरो भिडियो अफ गरेँ ल। ठिक छ। हाम्रो फर्मुला यो थियो हैन, हामीले त्यो 2D प्लेनमा काम गरिरहेको थियौँ। त्यसमा चाहिँ प्रब्लम सल्भ गरिरहेको थियो। त्यसको चाहिँ अब टाइप्स अफ ट्रायंगल सम्बन्धीको चाहिँ फर्मुला यहाँ छ हैन। ठिकै छ। फर्मुला हाम्रो बेसिक फर्मुला यो हो। सबैलाई एकचोटि डिकलोस्। आज सोध्दाखेरि चाहिँ आउनु पर्छ मैले भनेको थिएँ हैन। आई होप सबैलाई यसको अब कन्टेक्स्ट छ होला, अलिकति याद चाहिँ हुनुपर्छ। एरिया अफ एन इक्विलेटरल ट्रायंगलको अनि पेरिमिटर त भइगयो हैन। आइसोसेलेस ट्रायंगलको सबै बेसिक फर्मुलाहरु चाहिँ तपाईहरुलाई थाहै हुनुपर्छ, बाइ हार्टै हुनुपर्छ है। यो चाहिँ यसको प्रुफ नभए हुन्छ, तर तपाईलाई जस एटलिस्ट आउन सक्छ। तर यो तपाईहरुलाई अब्जेक्टिभ क्वेशनमा पनि सिम्पल तपाईहरुलाई के रे एरिया अफ इक्विलेटरल ट्रायंगल भनेर चारवटा अप्सन दिन सकेको हुन्छ। त्यतिखेर तपाईलाई यहाँ √3 नभइकन √4 √5 हैन यस्तै झुकाउनको लागि दिन सकेको। त्यो चाहिँ तपाईहरुले अलिकति जस फर्मुला थाहा छ भने तपाईलाई सजिलो हुन्छ है। ठीक छ। सो यसको हामीले यो प्रब्लम गर्यो, हामीले यो प्रब्लम पनि होमवर्क जस्तै दिएको थियौं है। हजुर सर। हजुर गरे सर। यो त सजिलो छैन हैन। यसलाई भनेको त सिम्पल तपाईहरुले के रे सेमी पेरिमिटर निकालेर सेमी एक्ज्याक्टली पेरिमिटर निकाल्ने अनि पेरिमिटर निकालेर गर्दाखेरि भइहाल्छ। हजुर त्यो त भनेको तपाईहरुको यसलाई मैले काट्न चाहे है। ठीक छ। सिम्पल भनेको यसको भनेको त एरिया A इक्वल्स टु √ओभर S हजुर S माइनस A S minus A S minus B S माइनस A S माइनस B हजुर S माइनस B अनि S माइनस C हैन। हजुर। अनि S is equals to A plus B plus C by हो S भनेको चाहिँ सेम पेरिमिटर भनेको तपाईको चाहिँ A plus B plus C divided by 2 हैन। सिम्पल यो भनेको सेमी पेरिमिटरको फर्ममा यो दुईटा कुरा थाहा भइसकेपछि यो सबै कुरा हाम्रो डाटा छँदैछ। ए भनेको तपाईहरुको कसरी भन्न सक्छ? ए भनेको कति हो हाम्रो? 4 सेन्टिमिटर। एक भ्यालु ए भनेको 4 सेन्टिमिटर हैन। यो बी भनेको हाम्रो 6 सेन्टिमिटर। यसले फरक त पार्दैन, तर एटलिस्ट एउटा हेल्दी तरिकाले गर्दाखेरि थाहा हुनुपर्छ है। ए भनेको कुन, बी भनेको कुन भनेर। नर्मली भनेको क्यापिटल ए ले अपोजिट फेस गरेको स्मल ए हुन्छ, क्यापिटल बी ले फेस गरेको स्मल बी हुन्छ, अनि क्यापिटल सी ले फेस गरेको स्मल सी हुन्छ है हैन। साइडहरुको चाहिँ क्यापिटल ए ले भनेको हाम्रो एंगल जनाउँछ, रेफरेन्स एंगल जनाउँछ भने स्मल ए ले भनेको साइड जनाउँछ। त्यति मात्र कुरा है। यो भएपछि तपाईहरुको अब एन्सर चाहिँ म खोज्दिन तपाईहरुलाई हैन। यति सिम्पल सल्भ गर्न त तपाईहरुले सकिहाल्नुहुन्छ। त्यही पनि अलिकति जस्ट क्याल्कुलेसन पर्सनमा चाहिँ अलिकति ध्यान दिनु। यहाँ इच एन्ड एभ्री कुराहरु अलिकति ध्यान दिएर गर्न अप्ठ्यारै हुन्छ। यस्तो बेसिक कुराहरु चाहिँ कमन मल्टिप्लिकेसन एडिसनहरु चाहिँ तपाईहरु आफै अलिकति सिन्सियर भएर गर्नु होला है। ठिकै छ हैन। सर म एउटा क्वेशन गर्नुपर्ने थियो हजुरलाई। हजुर हजुर भन्नुस् न। हेलो हजुर हजुर भन्नुस् न, सुन्दिनँ सर। अब यो एउटा मैले अब थियो के आफै सोचेको हैन। अब यो इन केस ल मानो यो एबी को डिस्टेन्स 1 cm, एसी को 3 अनि बीसी को 5 1 3 5 छ भने नि सर। हजुर हजुर। त्यस्तोको अब हामीले एरिया निकाल्दाखेरि सेमी पेरिमिटरमा जाँदाखेरि फर्मुला लाउँदाखेरि माइनस न बिचमा आउँदो रहेछ। त्यो भने के गर्नु सर? तपाईले भन्नुभयो सपोज मेरो यो ट्रायंगल छ हैन, यो हजुर ट्रायंगल छ मेरो। तपाईले के भन्नु भन्दाखेरि तपाईको सपोज यो ए छ हैन, हजुर यो ए छ, यो बी छ, यो सी छ हैन। सपोज एबी भनेको 1 मान्नु तपाईले, अनि बीसी भनेको 3 मान्नुभयो, अर्को 5 अर्को 5 है, अर्को 5 अर्को 5। तपाईलाई एउटा कुरा के भनिहाल्छु भन्दाखेरि यो रङ हुन्छ है। कहिले पनि यस्तो ट्रायंगल बन्दैन। किन भन्दाखेरि जहिले पनि दुईवटा साइडको जोड्दाखेरि थर्ड साइड भन्दा जहिले पनि के रे ग्रेटर आउनु पर्छ क्या। यो साइड एबी साइडको लेन्थ र बीसी साइडको लेन्थ जोड्दाखेरि हेर्नुस् त 5 भन्दा एसी साइड भन्दाखेरि के रे छोटो बन्छ क्या। अलिकति त्यस्तो चाहिँ यो पोसिबल मानिँदैन। जहिले पनि दुईटा साइड जोड्दाखेरि चाहिँ थर्ड साइडको चाहिँ के रे ठुलो हुनुपर्छ भन्छ है।
यो हामीले 6 7 मा पढ्दाखेरि त्यो चाहिँ एउटा बेसिक कुरा हो यो र यो थर्ड दुईटा साइड जोड्दाखेरि जहिले पनि थर्ड साइड भन्दाखेरि ग्रेटर हुनुपर्छ त्यसले गर्दा तपाईको माइनस आएको हो के ठीक छ ल अनि त्यसको लागि यो नम्बर 2 को यो यसको फिगर यो त भयो हाम्रो यो फिगर नम्बर 2 को यसको इजी छ हैन यो 6 सेन्टिमिटर भनेको सिम्पल यहाँ 6 सेन्टिमिटर भयो 6 सेन्टिमिटर भन्नेबित्तिकै फेरि त्यही फर्मुलामा लागि सकिएको हैन अहिलेको त ल बीएम राई हाम्रो जीको कुरा हेरौँ त ल हेर्नुस् त यो साइड र यो साइड जोड्दाखेरि पनि 12 हुन्छ 12 भनेको ग्रेटर देन 8 सिम्पल हेर्नुस् त ल यो साइड र यो साइड जोड्दाखेरि पनि 6 + 4 10 हुन्छ 10 भनेको ग्रेटर देन 4.4 सेन्टिमिटर हैन यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है ओके त्यसो गरे यसको फाइन्ड द एरिया अफ द गिवन स्केलाइन ट्रायंगल को चाहिँ यो त मैले त गरेन सर आएन यो ओके इलिसा श्रेष्ठ बहिनी तिम्रो 120 सेन्टिमिटर यो त धेरै सजिलो क्वेशन छ त यो क्वेशन भनेको त अब्जेक्टिभ क्वेशनमा आउन सक्छ 1/2 बेस इन्टु हाइट हजुर हजुर डाइरेक्ट लाउने हैन सर खै 1/2 बेस इन्टु हाइट हाल्नु नि पाइहाल्छ सिम्पल भनेको त्यही मात्र यहाँ नजुकिनु होला यो दिएको भनेको नि वास्तवमा हाइट हो है हजुर त्यही भएर नजुकिनु यो भनेको तपाईको हाइट हो यो भनेको तपाईको बेस हो सिम्पल यहाँ बेस र हाइट दिएको छ तपाईलाई खाली झुकाउनको लागि मात्र हेर्दाखेरि सिम्पल तर अलिक झुकिनु हुन्छ कि भनेर मात्र हाइट भन्ने बित्तिकै जहिले पनि यो के रे बेस लाइनमै गएर इन्टरसेक्ट हुनुपर्छ भन्ने छैन बेस लाइन भनेको तपाईहरुको त यो त यस्तो हो नि त हैन र जस्तो बेस लाइन भनेको त यहाँदेखि यो सबै बेस लाइन हो नि त तपाईहरुको त बेस लाइन त हजुर हजुर यो भर्टेक्स देखि तपाईहरुको बेस लाइनमा टच गरेको नि त्यसको वास्तवमा हाइट हो नि त हैन हो त्यही भएर यो चाहिँ आउट अफ अलिकति एक्सटेरियर साइडमा चाहिँ भएर तपाईले झुकिनुहुन्छ कि भनेको जे होस् एक दुई जना झुकिनु भयो नझुकिनु होला अब चाहिँ यो सिम्पल एच भयो यो बेस को यसको फर्मुला भनेको सिम्पल हाफ बेस इन्टु सिम्पल है हो यति मात्र छ एरिया भनेको यति नै हो यसको सर अनि हाइट दिएको छैन भने चाहिँ पहिला हाइट निकालेर अनि गर्ने हैन त हाइट निकाल्नलाई चाहिँ बिचमा त्यसलाई डाइसेक्ट गरेर अनि गर्ने हुन्छ तर त्यसरी कम्प्लेक्सबाट नजानुस् त्यसरी कम्प्लेक्स आउँछ भने त्यो भनेको त तपाईको 4 मार्क्समा आउनु पर्यो हजुर त्यसले गर्दाखेरि सजिलो त्यसो आयो भने चाहिँ त्यसको सजिलो टेक्निक छ सर त्यसको लागि त तपाईले हाइट फाइन्ड गर्नुपर्ने हुन्छ त्यो भनेको ज्योमेट्रिकल शेप अनुसार हुन्छ के हजुर तपाईले अलिकति वर्कआउट चाहिँ तपाईले टु फाइन्ड द हाइट के रे टु फाइन्ड द भ्यालु अफ हाइट एच तपाईले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ हैन यहाँ भनेको सिम्पल तपाईको यो भर्टेक्सबाट सिधै तपाईको यो बेस लाइन सम्मको तपाईलाई अब दिएकै छ लेन्थ हैन अनि यहाँ भनेको हाइट यो भएको तपाईहरुको यो बेस एउटा दिएकै छ अनि यहाँ त के गर्नु परेन तर कुनै कुनै केसमा चाहिँ सपोज अब यो हाइट दिएको थिएन भने तपाईलाई कुनै एउटा एडिसनल कुराहरु दिएको हुनुपर्छ हजुर सर त्यसरी राख्छु ठिकै छ ओके त्यसपछि हेर्नुस् त सिम्पल भनेको यसको युनिट्स एरिया इक्वल्स टु हाफ इन्टु बेस के रे हाफ बेस इन्टु हाइट है यति मात्र छ अलराइट सो नम्बर 3 4 5 6 को चाहिँ यो त सजिलो छ हैन अलरेडी तपाईहरुसँग एरिया र पेरिमिटरको तपाईसँग यो एरिया को फर्मुला पनि थाहा छ पेरिमिटर भन्ने बित्तिकै सम अफ अल साइड्स हैन अफ अ जियोमेट्रिकल शेप चाहे त्यो ट्रायंगल होस् चाहे त्यो पोलिगन होस् जुनसुकै होस् त्यसको भनेको तपाईहरुले सम अफ अल साइड गर्ने बित्तिकै पेरिमिटर आउँछ पेरिमिटरमा त कुनै अब समस्या भएन तर एरियाको चाहिँ अलिकति अब इक्विलेटरल ट्रायंगल भनेको यसको पर्टिकुलर फर्मुला छ 3/√3/4 L स्क्वायर हैन where L denotes the any sides of an equilateral triangle हैन यो गर्दाखेरि यसको आइहाल्छ ओके नम्बर 4 को फाइन्ड द एरिया अफ ट्रायंगल whose sides are 18 यो पनि सिम्पल यो भनेको कस्तो हाम्रो सेम पेरिमिटर वाला हैन रूट ओभर s यही कुरा s minus a ओके s minus b s minus b s minus c हैन ओके जहाँ वेयर s इक्वल्स टु भनेको सेम पेरिमिटर डिवाइडेड बाइ 2 यो पनि भइहाल्यो सिम्पल छ है तपाईहरुलाई क्वेशन आउँछ है 2 मार्क्स जस्तोमा काट्टै अनि नम्बर 5 को हेर्नुस् त द पेरिमिटर अफ अ ट्रायंगुलर फिल्ड इज 80 if the ratio of its sides is 80 find the area of the field भनेको छ ल 5 को नम्बर चाहिँ अलिकति यो लङ क्वेशन आउने खालको हो
यसको लागि चाहिँ अलिकति प्रोसिड्युर चाहिन्छ, एउटा प्रोसेस हुन्छ यसको चाहिँ। गर्नु भएको छ यो 5 नम्बरको? सर 5 नम्बरको गरेको छ गर्नु भएको छ है? कति आएको छ हाम्रो यसको आन्सर? सर मेरो त पोइन्टमा x को भ्यालु 8.4375। ओके 8.4375 43 आएको छ सर। ओके ठीक छ। यो भनेको एरिया भने बित्तिकै यसको साइड मिटर स्क्वायर होला हैन? मिटर स्क्वायर हजुर हैन सर यो हैन सर, एरिया हामी हैन त x को भ्यालु मात्र। यो हजुरले रेशियो दिनु भएको छ, यो x को भ्यालु आएको मेरो, अनि यहाँबाट मैले साइडहरुको भ्यालु निकालेको छु। ठीक छ, मैले भन्नु खोजेको तपाईहरुले भने मलाई x को भ्यालु चाहिएको हैन नि त। त्यो त तपाईहरुले आफ्नो सजिलोको लागि x मानेर गर्नुभयो। द्याट्स ओके, द्याट्स अप टु यु हैन। मैले भनेको फाइन्ड द एरिया, एरियाको भ्यालु कति हो, त्यसको एरियाको आन्सर कति आयो? मेरो त माइनसमा आएछ। एरिया यसको एरिया पनि निकाल्नु पर्छ। माइनस छ सर मेरो त। माइनसमा आउँछ र एरिया? स्क्वायर रुट भित्र माइनसमा आउँछ सर क्याल्कुलेसन गर्दा। ओहो त्यस्तो हुन्छ र? ट्राई गर्नु न सर एकचोटि आफै। ठीक छ। ओके क्वेशन नम्बर 4 को सोलुसन है। यो 3 नम्बरको सजिलो छ, मैले त्यहाँ गरिन। क्वेशन नम्बर 4 को सोलुसन यहाँ छ हैन? हजुर यति आयो तपाईहरुको 4 को सोलुसन यति आयो? हजुर यति नै आछ हजुर सर। 336 आछ सर। कहिलेकाहीँ यो अब यो के रे यो ल्यापटपबाट गर्दाखेरि चाहिँ हातले गरे जस्तो हुँदैन, कता कता डिभाइडहरु माइनसहरु चाहिँ मिस्टेक हुन्छ, त्यतिखेर चाहिँ हेर्नु होला है। ओके क्वेशन नम्बर 5 को सोलुसन हेर्नुस् त। ओके म पनि यहाँ गर्छु। सर यहाँ हजुरकोमा 25 छ नि त, 35 छ हामीलाई दिनु भएकोमा। मैले त्यहाँ संख्या लागेको थिएँ। छ यहाँ 25x रहेछ। ओके ठीक त्यहाँ यहाँ 25 रहेछ, त्यहाँ नि 35 रहेछ है। हजुर ए ठीक छ त्यसो भए ठीक छ। त्यही भएर माइनसमा तपाईहरुको त्यही भएर माइनसमा आयो हैन? अघि हामीले भनेको कुरा ठ्याक्कै म्याच खायो नि त। कस्तो भन्दाखेरिमा एउटा ट्रायंगलको तीनवटा साइड्स हुन्छ, तीनवटा साइड मध्ये दुईटा साइड जोड्दाखेरि जहिले पनि थर्ड साइड भन्दा के रे ग्रेटर आउनु पर्छ हैन र? ओके ठिकै हो। यहाँ 35x हुन्छ भने यहाँ त यो रे जोड्दाखेरि त 29x हुन्छ। 29x भन्दा स्मलर देन 35x हो नि त हैन? हजुर ओ ओके त्यो त्यस्तो गरेर थाहा हुनु पर्छ है। हो तपाईहरुले तर खोइ त त्यो कुरा भन्नै भएन तपाईहरुले मलाई। दुईटा साइड जोड्दाखेरि सर अर्को त्यो थर्ड साइड भन्दाखेरि स्मलर देन आयो, यो क्वेशन रङ छ भनेर त भन्न सक्नु पर्यो नि त हैन र? हो सर अब यति लजिक हो। ठिकै छ एनीवे ठिकै छ। 25x हो नि, तपाईले प्रोसेस त यही हो हैन? हजुर हजुर ओके प्रोसेस यही छ, तपाईहरुले गर्नुभएको। तपाईले सुरुमा x मान्नुभयो। ओके ठिकै छ। ओके म एउटा सानो ट्रायंगल बनाइहाल्छु। यो तपाईहरुको ट्रायंगल भयो। ट्रायंगल भइसक्यो। एउटा यो a छ, सपोज यो b छ, सपोज यो c छ भने a बराबर तपाईहरु कति छ? ओके 25x छ यहाँनेरि। 25x छ। b इक्वल्स टु तपाईहरुको 17x छ हैन? अनि c इक्वल्स टु तपाईहरु कतिको छ? 12x। ओके ठीक छ। अलिकति जस क्वेशन रङ हुँदाखेरि चाहिँ अलिकति क्लास इन्ट्रेस्टिङ हुने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। सबै कुरा मिलिहाल्यो भने त नि टिचरको त नि मतलबै भएन नि हैन र? ठिकै छ। अलिकति स्पेस भइदियो भने ल अब सरले के भन्नुहुन्छ नेक्स्ट क्लासमा यो त हुँदै भएन भन्ने खालको कुरा होला। ओके ठीक छ एनीवे। ओके ठीक छ, सजिलो छ नि यो। सुन्नु तपाईहरुले मान्नुभयो साइड्सहरु 25x 17x 12x। ओके सेम पेरिमिटर निकाल्नु भयो। यो भनेको भ्यालु अगाडि नै दिएको छ, पेरिमिटर डिवाइडेड बाइ 2 भनेको 2 सेन्टिमिटर आयो। अनि x को भ्यालु ओके त्यसको 10 आयो। त्यसपछि सिम्पल भनेको तपाईहरुको x को भ्यालु आइसकेपछि a को भ्यालु कति आउँछ? 250, b को भ्यालु 170 170, त्यसपछि c को भ्यालु 120 हैन? त्यसपछि सिम्पल हामीले यो फर्मुला लाउनु बित्तिकै abc थाहा छ भने हामीले यो फर्मुला लाउनु बित्तिकै आइहाल्छ। मेन्सुरेसनमा चाहिँ ग्यारेन्टीका साथ भन्छु यो फर्मुला युज गर्ने तपाईहरुको प्रब्लम आउँछ है। यो चाहिँ एकदमै ट्रिगोनोमेट्रीको त्यो एरिया अफ ट्रायंगल साइन ल हालको। अनि यो मेन्सुरेसनबाट यो प्रब्लम चाहिँ प्राय तपाईहरुलाई आकै हुन्छ, ढुक्कै आउँछ है यो चाहिँ। ओके ठीक छ। क्वेशन नम्बर 6 को हाम्रो के थियो? प्यारालेलोग्राम सर। ओके if the adjacent sides of a palm are 52 meter and 56 meter and its diagonal is 60 meter, find its area. ओके अहिले मैले यस्तै नि गर्दै ल, सजिलो भयो।
नट ढल्किने रहेछ त। मानौँ यो एउटा हाम्रो पाम छ हैन, हजुर यो पाम छ, यसो के देखेछ, यो एडजेसेन्ट साइड अफ पाम। एडजेसेन्ट साइड भनेपछि कुन कुन हुन्छ, यदि सपोज यो ए हो, यो ए हो, यो हाम्रो बी हो, यो सी हो, यो डी छ भने यसको कुनै एउटा दुईटा एडजेसेन्ट साइड भन्नु त। एबी र बीसी। एबी र बीसी भनेको हाम्रो एडजेसेन्ट साइड्स हुन्छ हैन, सँगसँगैको क्या, सँगसँगैको। हजुर ओके, त्यहाँदेखि तपाईहरुको डायगोनल भनेको कति दिएको छ भन्दाखेरि, डायगोनल भनेको हाम्रो कति दिएको छ, ओके 60 मिटर। डायगोनल मैले यहाँ सजिलोको लागि यता ताने, मैले बीडी तिर तानेको भए के हुन्थ्यो, के फरक पर्छ? पर्दैन। किनभने we know डायगोनल we know पामको के हुन्छ भन्दाखेरि अपोजिट साइड्स आर इक्वल एन्ड प्यारलल, अनि डायगोनल्स अफ पाम्स आर इक्वल भने हामीलाई थाहा छ। त्यसले गर्दाखेरि यता तान्दा उता तान्दा के फरक पर्छ। मैले किन यता तानेको भन्दाखेरि अब मैले भनेको फोकस गर्न सक्छु, मैले के फोकस गर्न सक्छु भन्दाखेरि अब मैले यो ए बी सी ट्रायंगलमा फोकस गर्न सक्छु नि त हैन। हजुर हजुर सर। हामीलाई यो साइड थाहा छ कति दिएको छ, यहाँनिर हाम्रो यहाँनिर भनेको हामीलाई 52 मिटर दिएको छ, अनि हामीलाई यो भनेको 56 मिटर दिएको छ, अनि यो भनेको 60 दिएको छ हैन। अब त के भन्छु हजुर, यो हेर्नुस् त, म एउटा फिगर बनाउँछु यहाँ। यो भनेको तपाईको पाम हो, पाम एरिया पाम इक्वल्स टु 2 टाइम्स एरिया ट्रायंगल हैन। यो फिगर चाहिँ याद गर्दाखेरि तपाईहरुलाई सजिलो हुन्छ। अब तपाईले यहाँ के गर्दिनुहुन्छ, यो ट्रायंगलको भ्यालु तपाईहरुले यो एबीसी बाट पाउनुहुन्छ यसको हैन, एरिया, त्यसलाई मल्टिप्लाई 2 गर्दिने, एरिया अफ पाम आइहाल्छ। ठीक, तर यहाँनिर कुन फर्मुला युज गर्नुभएको छ तपाईहरुले, सिम्पल s इक्वल्स के अरे एरिया इक्वल्स टु रुट ओभर s माइनस a s माइनस b s माइनस a हैन। ठीक छ हैन। इन ट्रायंगल एबीसी हामीलाई वी हेभ गिवन अल द 3 साइड्स अफ अ ट्रायंगल, त्यसको हामीलाई भ्यालु थाहा छ। सो हामीले युज गर्छौं त्यो वाला के अरे s माइनस a s माइनस b s माइनस c वाला। ओके ठिकै छ। ओके 6 नम्बरको सोलुसन हेर्नुस् त, यस्तै हैन र है। हजुर यही आछ सर। ओके ठिकै छ ल। त्यसो भए अब हामी सर हजुरले हिजो त्यो एंगल अफ डिप्रेसन वाला हेर्छु भन्छ चाहिँ, एंगल अफ डिप्रेसन र एलिभेसन। ओके ठिक छ हैन, मैले ठिकै छ। त्यो ट्रिगोनोमेट्रीको भन्नुभयो तपाईले, ट्रिगोनोमेट्री मसँग मैले अब जस एक दुईवटा तपाईहरुको लागि प्र्याक्टिसको लागि सेट्सहरु बनाएको छु हैन, क्वेशनहरु बनाएको छु, तपाईलाई म त्यो क्वेशन प्रोवाइड गर्छु। हजुर हामीसँग कति छ, ओके 20 मिनेट्स टाइम भइसक्यो आजको लागि भनेको। अब हामी ल आजको हामी अब यो कोअर्डिनेटर तिर लाग्छौं ल। हजुर भन्दाखेरि पनि यसको त ठिकै छ ल। इभन यो कोअर्डिनेटरल्स हैन, चारवटा साइड भएको, चारवटा भुजाहरु भएको भन्छ हैन, यसलाई चतुर्भुज भन्छ नेपालीमा चाहिँ। यसलाई चतुर्भुजमा पनि तपाईको के हुन्छ भन्दाखेरि यो भनेको यसको हाइट नभएको कारणले गर्दाखेरि यो भनेको 2D प्लेनमै पर्छ है, तपाईहरुको एउटा प्लेनमै पर्छ, एउटा किताबको पाना अथवा एउटा प्लेन फिगर प्लेन जियोमेट्रीमै पर्छ यसलाई। यसको भनेको 3D जियोमेट्रीमा पर्दैन, यो भनेको 2D जियोमेट्रीमै पर्छ है। कोअर्डिनेटरको विशेष गरी हेर्नुस् त, कोअर्डिनेटर हुन्छ चारवटा साइड भएको। कोअर्डिनेटरको बेसिक तीनवटा फर्म भएको भनेको चाहिँ त्यो रेक्टेंगल स्क्वायर पछि आउने हो। सुरु भनेको पाम हो, त्यसपछि ट्रापेजोइड हो, त्यसपछि काइट है। यो कुरा चाहिँ याद गर्नुस् है, सजिलो हुन्छ कि यसरी गयो भने तपाईहरुलाई एक्कासी। जस्तो सुरुमा नम्बर 1 मा यो पाममा लिनुस्, नम्बर 2 मा ट्रापेजोइड लिनुस्, किनभने कोअर्डिनेटर भनेबित्तिकै धेरैवटा फिगर हुन्छ र कति प्राय मान्छेहरु चाहिँ अब त्यो एनालाइसिस नगर्न सकेर आत्तिन्छ कि धेरैवटा फिगर सबैको फर्मुला याद गर्नुपर्ने अलिक अप्ठ्यारो लाग्न सक्छ। त्यसले गर्दा सुरुमा एकदम थोरोली जानुस्, एकदमै सिरियली जानुस्। कोअर्डिनेटर भन्नेबित्तिकै त्यसको तीनवटा फर्म हुन्छ, पाम ट्रापेजोइड काइट हुन्छ हैन। अब विशेष गरी फर्मुला तपाईले यादै गर्नु छ भने सुरुमा पामको याद गर्नुस्, ट्रापेजोइडको याद गर्नुस्, त्यसपछि काइटको याद गर्नुस् के। बोथ एरिया हैन, त्यसको अनि पेरिमिटर, यदि दुईटा त हो नि हैन र, एरिया र पेरिमिटर हुन्छ। अहिले 2D तिर चाहिँ भोल्युम भनेको तपाईहरुको 3D जियोमेट्री आउँदा मात्र हुन्छ। सो अब त्यो रेक्टेंगल, रोम्बस, स्क्वायरहरु भनेको यो पामको एउटा सब ब्रान्चेसहरु हो क्या। यो पाम स्ल्यान्टेड छ हैन, यो पाम स्ल्यान्टेड छ, यसलाई तपाईहरुले 90 डिग्री, जस्तो यहाँको एंगल भनेको यहाँको एंगलसँग, ओके म यसलाई चेन्ज गर्छु, जस्तो यहाँको एंगल भनेको यहाँको एंगलसँग बराबर हुन्छ, यहाँको एंगल भनेको यो एंगलसँग बराबर हुन्छ हैन। तर कति एंगल हुन्छ भन्ने कुरा यहाँ डिफाइन हुँदैन पाममा, स्ल्यान्टेड हुनु पर्यो। इट मे बी 90, इट मे बी 60, 30, 40 जति पनि हुन सक्छ। तर एउटा कन्डिसन, जस्तो यहाँको एंगल चाहिँ 90 डिग्री छ भने तपाईको रेक्टेंगल फर्म हुन्छ क्या। ठीक छ, रेक्टेंगल फर्म हुन्छ। यो चाहिँ अब तपाईहरुको यसरी जान्छ क्या, यसरी गयो
यसरी जान्छ। सो पामबाटै रेक्टेंगल आउँछ है। भनेपछि यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि सबै रेक्टेंगल पाम हो तर सबै पाम चाहिँ रेक्टेंगल हैन है। कहिलेकाहीँ तपाईहरुले यस्तो अब्जेक्टिभ क्वेशन पनि आउँछ है। चुज द which one of the following are correct भनेर सिम्पल त्यहाँ भनिन्छ। अनि नम्बर स्टेटमेन्ट दिएको हुन्छ तपाईहरुलाई all rectangle are palms but all palms are not rectangle एउटा दिन्छ। अर्को भनेको all palms are rectangle but all rectangles are not palm त्यसरी दिन्छ। यसरी झुकाउने खालको क्वेशन दिन्छ के तपाईहरुलाई। अनि त्यस्तै गरेर all rhombus are palm but all palm are not rhombus भनेर यसरी दिएको हुन्छ। यो कुरा चाहिँ बुझ्नु जरुरी छ है। पामकै सब के रे हाँगा बिगा हो भने मतलब पाम चाहिँ जुनसुकै फर्ममा हुन सक्छ। पाम मे बी स्क्वायर, पाम मे बी रेक्टेंगल, पाम मे बी रोम्बस। तर सबै यो तीनवटा कुरा रेक्टेंगल, स्क्वायर, रोम्बस चाहिँ सरी के रे यो रेक्टेंगल, स्क्वायर, रोम्बस चाहिँ पाम हुन्छ जस्तो सुकै कन्डिसनमा पनि। तर यो पाम चाहिँ स्पेसिफिक कन्डिसनमा मात्र यो रेक्टेंगल, स्क्वायर, रोम्बस कतिखेर हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। जस्तो यो पाम भनेको चाहिँ इन्टरनल एंगल 90 डिग्री छ भने रेक्टेंगल भयो। अनि इन्टरनल एंगल 90 डिग्री छ भने मात्र रेक्टेंगल के रे स्क्वायर चाहिँ हुन्छ भने हुँदैन। किनभने यसको सबै साइड पनि इक्वल हुनु पर्यो हैन। त्यसैले पाममा चाहिँ के हुन्छ भन्दाखेरि यो साइड बराबर यो साइड हुन्छ, यो साइड बराबर यसको यो साइड हुन्छ नि त हैन। तर भित्रको एंगल 90 डिग्री पनि छ अनि सबै साइडहरु इक्वल छ भने अब त्यो स्क्वायर भयो। त्यसै गरी रोम्बसको हेर्नुस् त, रोम्बस पनि के हुनुपर्छ सबै साइड इक्वल हुनुपर्छ यसको। तर नट इन के रे 90 डिग्रीमा चाहिँ हुनु भएन। जुनसुकै अरु एंगलमा भयो ठीक छ तर जस्ट 90 डिग्री चाहिँ हुनु भएन। रेक्टेंगलमा चाहिँ 90 डिग्री हुनु पर्यो अनि त्यसको 90 डिग्री भइहाल्यो। यसरी चाहिँ बुझ्नुपर्छ तपाईहरुले ठीक छ। ओके ल यसको हेर्नुस् त यो इम्पोर्टेन्ट फर्मुला छ हेर्नुस् है। अब यो चाहिँ यसलाई स्क्रिनशट गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ यसलाई चाहिँ थाहा हुनु पर्यो है। एरिया अफ रेक्टेंगल, डायगोनल अफ रेक्टेंगल सिम्पल है एकदम बेसिक कुराहरु छ यहाँनेरि। यस्तो कुराहरुलाई एकदम त्यो जस्ट टिप्पणी गर्नु पर्यो। जस्तो डायगोनल अफ रेक्टेंगल तपाईहरुलाई अब्जेक्टिभ क्वेशनमा आयो ल कति हुन्छ त सिम्पल रेक्टेंगल छ अनि तपाईहरुलाई यो डायगोनल दियो। अब यसको भ्यालु तपाईहरुलाई l इक्वल्स के रे सपोज यो डायगोनल यसलाई मैले d नै लेखे d इक्वल्स टु व्हाट यो त गर्न सक्नुहुन्छ नि। जस्तो अब यो a मान्ने हो यसलाई b मान्ने हो सरी यसलाई c मान्ने हो भने अनि यसलाई d मान्ने हो भने हामीले फोकस गर्दाखेरि इन ट्रायंगल ABC मा हेर्नुस् त यो त ट्रायंगल हो। यो ट्रायंगलमा b 90 डिग्री छ भने यो राइट एंगल ट्रायंगल हो। राइट एंगल ट्रायंगल भनेको पाइथागोरस थ्योरम लाउन मिल्छ। यतिखेर d भनेको हाम्रो हाइपोटेन्युस हो हैन। 90 डिग्रीको अपोजिट यो हाइपोटेन्युस हो अनि यो यसलाई परपेन्डिकुलर अथवा यसलाई बेस जुनसुकै मान्दा हुन्छ। अब हाम्रो के छ पाइथागोरस थ्योरमले भनेको h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस सरी p स्क्वायर प्लस b स्क्वायर हुन्छ जान्छ हैन। जसले गर्दाखेरि हाम्रो h भनेको यसलाई स्क्वायर लाउत जाँदाखेरि भनेको रुट ओभरले हामीलाई यसलाई कभर गरिन्छ है। सिम्पल p स्क्वायर प्लस b स्क्वायर हुन्छ। अब यतिखेर हाम्रो हेर्नुस् त यो हाइपोटेन्युसनको हाम्रो डायगोनल अफ रेक्टेंगल हो। h को ठाउँमा d लेख्न मिल्छ। रुट ओभरको ठाउँमा रुट ओभरै भइगयो। तपाईको परपेन्डिकुलर भनेको यहाँ अथवा यो BC चाहिँ यदि तपाईँ यसको लम्बाइ लेन्थ हो अनि यो CD चाहिँ यदि यसको ब्रेथ हो भने यो लेन्थ भनेको नि तपाईको यहाँ जान्छ यो ब्रेथ भनेको तपाईको यहाँ जान्छ हैन। भन्नुको मतलब p लाई b ले रिप्लेस गर्न मिल्ने रहेछ, b स्क्वायर ले रिप्लेस गर्न मिल्ने रहेछ। अनि तपाईको यो b लाई चाहिँ तपाईले l ले रिप्लेस गर्न सक्नुहुन्छ। भन्नुको मतलब डायगोनल भनेको l स्क्वायर प्लस b स्क्वायर सिम्पल यही कुरा आएको छ है। तपाईलाई यो 1 मार्क्स फोटोमा आउन सक्छ। तपाईलाई यो याद छ भने तपाईहरुको 1 मार्क्स आइगयो हैन भने अलिकति टाइम किन हुन्छ। अब तपाईहरुले मैले यो गरेको कुरा चाहिँ तपाईहरुले एक्जाममा गर्नुभयो भने त्यो नलेज पोइन्ट अफ भ्यूले ठीक छ यु आर पर्फेक्ट। तर एक्जाम पोइन्ट अफ भ्यूले भने हेर्नु के रे एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ अब यु आर फुल सिम्पल त भन्दाखेरि नलेज त छ तर यस्तो खालको यसरी तपाईहरु गर्न थाल्नुभयो भने तपाईहरु नलेज के रे फुल हुनुहुन्छ। यु आर जस्ट वेस्टिङ योर टाइम मात्र क्या। सो फटाफट थाहा पाएन डायगोनल अफ रेक्टेंगल भन्ने बित्तिकै रुट ओभर l स्क्वायर प्लस b स्क्वायर थाहा हुनु पर्यो। सो त्यस्तै गरेर पेरिमिटर अफ रेक्टेंगल यो भइगयो। एरिया अफ स्क्वायर यो सबै हेर्नुस् है एकपल्ट। त्यस्तै गरी यो डायगोनल अफ स्क्वायरको पनि त्यही हुन्छ। प्राय चाहिँ डायगोनल अफ रेक्टेंगल र डायगोनल अफ स्क्वायरमा चाहिँ नझुकिनुस् है यो र यसमा। झुकाउनुले सोच पेरिमिटर अफ स्क्वायर त्यस्तै गरी यहाँ छ
अनि एरिया अफ पाम भनेको सिम्पल बेस इन्टु हाइट, एरिया अफ ट्रापेजन भनेको हाफ हाइट इन्टु सम अफ द प्यारल साइड्स हुन्छ। एरिया अफ रम्बस त्यस्तै गरेर बेस इन्टु हाइट यसको, अथवा यसको डायगोनलतिर जाने हो भने हाफ d1 इन्टु d2। यो सबै फर्मुला चाहिँ तपाईहरुलाई बाइ हार्ट हुनुपर्छ है। अब मैले बनाएको यहाँनिर यो स्लाइडमा केही भर्न पर्दा हुन्छ, त्यहाँ तपाईहरुले थुप्रै त्यो तपाईहरुको यो साइड क्याडेट बुकतिर क्याडेट क्याप्सुल पनि लिनुभएको छ होला, त्यहाँनिर अझै मजासँगले विस्तृत रूपमा विथ फिगर तपाईहरुलाई त्यहाँनिर लेफ्ट साइडमा फिगर त्यतापट्टि त्यो फर्मुला दिएको होला, त्यसलाई पनि हेर्नु होला। अनि भर्सक त्यस्तो कुरालाई यो फर्मुलाहरु कुरालाई चाहिँ भित्तामा टास्ने बानी गर्दाखेरि चाहिँ राम्रो हुन्छ है। अलिकति भिजन अलिकति जहाँदेखि परिराखिन्छ त्यहाँ टाँच्दाखेरि चाहिँ तपाईहरुले जस मजाले हेर्न सक्नुहुन्छ। सो एरिया अफ रम्बस भनेको बेस इन्टु हाइट, डायगोनलको टर्ममा हाफ d1 इन्टु d2, अनि एरिया अफ पार्ट भनेको सिम्पल यो जस्तै d1 इन्टु d2, एरिया अफ क्वाड्रिलेटर भनेको सिम्पल तपाईको हाफ d1 h1 प्लस h2 हुन्छ। अब यो भनेको चाहिँ अलिकति यतापट्टि मैले बनाएको छु तपाईलाई बुझ्नको लागि है। ल हेर्नुस् त ट्रापेजियम भनेको, ट्रापेजियम भन्ने बित्तिकै मैले सुरु भन्दै थिएँ नि क्वाड्रिलेटर भन्ने बित्तिकै त्यसको तीनवटा मेजर फर्म हुन्छ, पाम, काइट अनि ट्रापेजियम है, ट्रापेजोइड अथवा ट्रापेजियम। सुरुमा यसको हेर्नुस्, यसको भनेको एरिया हेर्नुस्, एउटा मजाले भन्नुस् कि यसको पामको एरिया भनेको कति हुन्छ, बेस इन्टु सिम्पल हाइट हैन। अब यदि हाम्रो पामकै पेरिमिटर सोच्ने हामीले के गर्नुपर्छ, पामको पेरिमिटर के हुन्छ, सम अफ अल साइड्स हुन्छ सिम्पल, हजुर सम अफ अल साइड्स हुन्छ है। यो पनि जोड्नु पर्यो, यो जोड्नु जोड्नु पर्यो, यो पनि यसको यहाँ जोड्नु पर्यो, यो जोड्नु पर्यो, यो जोड्नु पर्यो। अब यदि कतै कतै यो हामीलाई थाहा छ अनि यो थाहा बित्तिकै यो थाहा छ, कहिलेकाहीँ यो थाहा छैन भने यो खोज्नु पर्यो, यो खोजिसकेपछि तपाईहरुलाई निकाल्न सक्नुहुन्छ, सम अफ अल साइड गर्न सक्नुहुन्छ। त्यसै गरी यो भयो। त्यसै गरी ट्रापेजियमको हेर्नुस्, ट्रापेजियमको हेर्नुस् त, ट्रापेजियमको फिगर यस्तो भयो, दुईटा साइड यो लाइन र यो लाइन प्यारलल हुन्छ, अनि सर्टेन यसको यो प्यारल लाइनको डिस्टेन्सलाई चाहिँ यसलाई हाइट भन्छ क्या, ट्रापेजियमको हाइट भनिन्छ है, त्यसलाई चाहिँ एस लिन्छ। अब दुईटा प्यारलल साइड भनेको चाहिँ प्यारलल त हुनुपर्छ तर दे आर अनइक्वल, जस्तो यो ए लेन्थ छ भने यो बी लेन्थ हुन्छ हैन। यसको एरिया के हुन्छ रे, ट्रापेजियमको एरिया हाफ कति हुन्छ, हाइटले मल्टिप्लाई गरिन्छ अनि तिनीहरुको दुईटा प्यारलल साइडको चाहिँ एडिसन हुनुपर्छ। हाफ हुन्छ अनि प्यारलल लाइन्सको दूरी डिस्टेन्स हाइटले मल्टिप्लाई गर्ने इन्टु ए प्लस बी, यो दुईटा साइडको चाहिँ प्लस गर्नु पर्यो, यो हुन्छ यसको। अब यसको पनि कसैले यदि पेरिमिटर खोज भन्छ भने हामी के गर्छौं, ए प्लस बी गर्छौं, अनि यो साइड हामीलाई थाहा हुनु पर्यो अनि यो साइड हामीलाई थाहा हुनु पर्यो है। पेरिमिटर अफ ट्रापेजियम त हामीले पढेकै थिएनौं चाहिँ अब तपाईले भन्न पाउनुहुन्न है, त्यो त बुकमा फर्मुलै छैन चाहिँ भन्न पाउनुहुन्न। तपाईहरुलाई एटलिस्ट थाहा हुनु पर्यो कि पेरिमिटर भन्ने बित्तिकै सम अफ अल साइड भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। ओके, त्यस्तै गरेर काइटको हेर्नुस्, काइटको भनेको एरिया भनेको तपाईहरुको डायगोनलको केसमा भनेको हाफ d1 इन्टु d2 है, वेयर d1 एन्ड d2 आर द टु डायगोनल्स। डायगोनल सबै एउटै हुनुपर्छ भन्ने छैन है, अनइक्वल पनि हुन सक्छ। यो कोणदेखि यो कोणसँगको डिस्टेन्स एउटा यहाँ d2 छ, अनि यो कोणदेखि यो कोणसम्मको डिस्टेन्स यसको d1 छ है, d1 र d2 यही हो सिम्पल भनेको एरिया d1 एन्ड d2। ओके ठीक छ। त्यस्तै गरी हेर्नुस् त, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ क्वाड्रिलेटरल मात्र भन्दाखेरि। अब क्वाड्रिलेटर हेर्नुस्, यसको चारवटा साइड हुन्छ, एउटा दुईटा तीनटा चारटा भयो हैन, यो चारवटा साइड छ, यो क्वाड्रिलेटर हो। अब यसको भनेको एरिया क्वाड्रिलेटर भनेको चाहिँ हाफ d1 हैन, यहाँ चाहिँ अब d2 पनि ल्याउन सकिन्छ है, तर d2 ल्याउँदाखेरिको फर्मुला अलिक चेन्ज हुन्छ। अहिले यो यही फिगरमा जसरी अब डायगोनल एसी जोडिएको छ त्यही अनुसार हेरौँ। अब एसी जोडिएको छ भने यो d1 भयो, हाफ अगाडि d1 भनेको तपाईहरुले जुन डायगोनल जोड्नुहुन्छ त्यही हो, अथवा जुन दिएको छ त्यो भनेको त्यसको d1 भयो, अथवा सिम्पल d यो 1 लाई काट्दा पनि भयो, हाफ डायगोनल इन्टु अनि h1 प्लस h2। h1 भनेको चाहिँ यो डायगोनल रेखामा अपोजिट साइडको भर्टेक्सबाट खिचिएको परपेन्डिकुलर डिस्टेन्स हैन, अथवा परपेन्डिकुलरली काटेको दूरी चाहिँ तपाईहरुको एउटा h1 हुन्छ, अर्को चाहिँ h2 हुन जान्छ है, सिम्पल।
यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है, एरिया कोअर्डिनेटरमा चाहिँ यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ बुझ्नु। त्यस्तै गरेर अब यसलाई यदि मैले चाहिँ सपोज यही फिगर छ, यसलाई म यसरी नै बनाउँछु जस्तो यहाँ छ, अनि मैले यसलाई यही जोड्यो भने अब मैले यहाँदेखि लगेर यहाँ जोड्यो भने के हुन्छ भन्दामा तपाईको ल सपोज यहाँदेखि मैले जोड्यो भने जस्तो यो एउटा हाम्रो हुन्छ, त्यस्तै गरेर यहाँदेखि खिचिएको परपेन्डिकुलर डिस्टेन्स के हुन्छ हैन। अब तपाईहरुको एउटा h1 यो हुन्छ, सरी यो हाम्रो तपाईहरुको h2 हुन्छ। त्यो गर्नु यो h1/h2 भयो, अनि यो भनेको तपाईहरुको यो सपोज यो हो लामो भनेको तपाईहरुको यतिखेर चाहिँ यो d भन्न जान्छ है। त्यति गर्दाखेरि पनि तपाईहरुको फर्मुला भनेको त्यही हुन्छ, हाफ d h1 प्लस तपाईहरुको h2 हुन जान्छ है। सिम्पल, ठीक छ। यति छ। ओके ओके भनेपछि यहाँ त यहाँभन्दा अगाडि त मैले त गरेको छैन रहेछु, ठिकै छ। ल ठिकै छ, आज अलिकति त्यो भनेको तपाईहरुलाई म एउटा कुरा अर्को देखाउन चाहन्छु। ट्रिगोनोमेट्रीको तपाईहरुलाई ल अलिकति ओके फेरि ओके ट्रिगोनोमेट्रीको हामीले मैले चाहिँ तपाईहरुलाई सेट दिन सकेको थिएन है त्यतिखेर है, अलिकति भ्याएको थिएन। भ्याएको भन्दा नि अलिकति मेरो अलिकति टाइम भयो, मिलिरहेको थिएन। अहिले गर्दा चाहिँ मैले बनाएको छु। लेट्स ट्राई सम मोर प्रब्लम्स भनेर म ट्रिगोनोमेट्री देखाएको छु। यसलाई चाहिँ तपाईहरुले सिम्पल अहिले चाहिँ सरर हेर्नुस्, तपाईहरुलाई यो क्लासको जस्तो रूपमा म के अरे सरी होमवर्कको जस्तो रूपमा दिन्छु, तर अहिले चाहिँ अलिकति चर्चा गरौँ है थोरै थोरै। तपाईहरुले जस्ट रिभिजन मात्र हुन्छ यताउति। ल हेर्नुस् है, यसलाई तपाईहरुले अब यसलाई के अरे एज अ यसको स्क्रिनशट लिनुस्, अनि तपाईले यो तपाईले चाहिँ सबैले गर्नुपर्छ है। आई वान्ट एभ्रीबडी है, यो चाहिँ तपाईले गरेकै हुनुपर्छ। प्रब्लम्स रिलेटेड टु ट्रिगोनोमेट्रिक रेशियो एन्ड एरिया अफ ट्रायंगल युजिङ साइन ल, मेन यो दुईटा कुरा, ट्रिगोनोमेट्रिक रेशियो र एरिया अफ ट्रायंगल युजिङ साइन ल केसमा है। सो क्वेशन नम्बर 1 हामीले गरिसकेका थियौं। नम्बर 1 1 बाइ 1 हैन, कसैलाई के कतै ठाउँमा गाह्रो लाग्छ भने अहिले नै गर्नुपर्छ भन्ने छैन, कसैलाई गाह्रो लाग्छ भने भन्नुस् है। नम्बर 1 मा त के छ, कसैलाई गाह्रो छ छैन। यसको एउटा हिन्ट, यसको सजिलो भनेको तपाईहरुलाई ट्रिगोनोमेट्रिक भ्यालु थाहा पाउनु पर्यो, द्याट्स इट हैन। माइनस प्लस तपाईहरु गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 2 मा हेर्नुस् त, त्यो त सर होल भ्यालुलाई स्क्वायर गर्दा नि हुन्छ। ओके ओके त्यही होल भ्यालु यसको लागि त हिजो नै मैले चर्चा गरेको थिएँ। क्वेशन नम्बर 1, क्वेशन नम्बर 2 अनि क्वेशन नम्बर 3 हेर्नुस् त, फाइन्ड द भ्यालु अफ, हेर्दाखेरि यस्तो डरलाग्दो देखिदैन तर यसको के फरक छ, सिम्प्लिफाई गर्नुपर्छ। केही पनि छैन। सिम्पल भनेको फ्र्याक्सनको टर्ममा आउँछ, फ्र्याक्सनको टर्ममा थाहा हुनुभन्दा अगाडि तपाईहरुलाई ट्रिगोनोमेट्रिक भ्यालु चाहिँ थाहा पाउनु पर्यो, ठीक छ। ट्रिगोनोमेट्रिक कसरी भन्न सक्नुहुन्छ, 1045 को भ्यालु कति हो, यसको अलिकति गरिहाल्नु त। 1045 को भ्यालु कति हो, 1 1045 भ्यालु ओके। cosec 30 को भ्यालु कति हो, ट्याट्टा आउनु पर्छ यो चाहिँ 2 ओके ओके 2 प्लस sec 60 को भ्यालु कति हो, 2 अब sec 60 को थाहा बनाउँदाखेरि cos मा जानु न, cos 60 को भ्यालु कति हो, 2/√3 cos 60 को भ्यालु कति हो, 3/2 1/2 cos 60 को भ्यालु 1/2 भने sec 60 हुन्छ, त्यसको अपोजिट भनेको 2 मात्र हुन्छ हैन र। 2 ओके यस्तो चाहिँ कन्फ्युजन हुनु भएन, फ्याट आउनु पर्यो। cot 45 को डिग्री को भ्यालु कति हो, 1 ओके 1 हुन्छ। यो भनेको 1045 कै रिभर्स हो, अब त्यसको इन्भर्स हो। अब 1/1 भनेको 1 नै हुन्छ, ऑल राइट। माइनस त्यसपछि 5 को 5 भइहाल्यो, इन्टु छ यहाँ बिचमा। sin 90 भने कति हो भ्यालु, 1 1 0 हैन र, 1 हो सर। 1 0 त cos को
ओके 2 टाइम्स cos 0 को भ्यालु 0 हैन 1 layer. 1 1 हो सर 1 1 हो हो सर ओके ओके ल ठीक छ तपाईहरु कन्फिडेन्ट हुनुहुँदो रहेछ भने यहाँ चाहिँ यस्तो झुकिनु भएन है सो यति गर्दैन यो सिम्पल टर्ममा आउँछ एउटा फ्र्याक्सनल टर्ममा आउँछ सो यु क्यान इजिली डु हैन यसलाई गर्न सक्नुहुन्छ त्यस्तै गरेर यो क्वेशन नम्बर 4 हेर्नुस् त एक्चुअली क्वेशन नम्बर 4 चाहिँ ट्राई गर्नुस् त ल इट्स अ बिट ट्रिकी है हेर्दा सजिलो छ तर अलिकति ट्रिकी छ यो इफ sec थीटा इक्वल्स टु 3 यो भनेको तपाईले अब्जेक्टिभ क्वेशनमा 1 मार्क्समा आउँछ एन्ड यु गट ओन्ली 15 देखि 20 सेकेन्ड 1/3 हेर्नु सर sec थीटा को भ्यालु तपाईको 3 छ फाइन्ड द भ्यालु अफ cot थीटा ओके तपाईहरुको आन्सर नभन्नु ल म यहाँ नि आई विल चुज द पर्सन है कसरी पो थियो ओके आई विल चुज द पर्सन है थीटा भनेको ओके हामीसँग यहाँ उमिन के हो यो हाटामे नामै यस्तो हो कि यो के हो यो ओके सोभिका सीता इन्द्र जिज्ञासा ग्यालेक्सी J2 ओके ग्यालेक्सी J2 नाम हो कि यो त मोबाइलको नाम होला हैन ग्यालेक्सी J2 दिवस घिसिङ दीपा एलिशा आई थिंक एलिशा गुरुङले अस्ति नै मलाई रेस्पोन्स गर्नु भएको थिएन जस्तो लाग्छ हैन ओके सुविन गोटामे सोनिक खनाल ओके इलिशा श्रेष्ठ बीएम राई ओके ठीक छ ल 3/8 हो सर ओके कसले भन्नुभयो सारे दुई ओके जसको एन्सर छ उसले ल रेज ह्यान्ड गर्न सक्नुहुन्छ है यु क्यान रेज योर ह्यान्ड 3 cosec थीटा ओके ओके कसले भन्नुभयो जिज्ञासा ओके यो क्वेशन नम्बर 4 3/8 सर 2√2 maybe. क्वेशन नम्बर हैन ल sec थीटा बराबर 3 छ फाइन्ड द भ्यालु अफ cot थीटा है कति आयो यसको आन्सर 3 cosec थीटा 3 cosec थीटा 2√2. यो त चित्त बुझ्दै आन्सरै भएन नि यो त 3/8 सर 2√2 होला सर होलामा त जानै भएन नि 2√2. हो सर हो ल कतिजनाले भयो भएन म मेरो तरिकाबाट गर्छु यहाँ सट्टै हेर्नु है गर्छु भन्दा तपाईलाई हिन्ट्स मात्र दिन्छु है ल सबैले एकपल्ट आफ्नो त्यो एउटा कपीलाई छोडेर एकछिन यता यो स्क्रिनमा ध्यान दिनुस् ल यहाँ के दिएको छ भन्दाखेरि हेर्नुस् त sec थीटा भनेको तपाईको भ्यालु कति सरी यो sec है sec थीटा भनेको हामीलाई भ्यालु 3 दिएको छ हैन यो 3 मात्र लेख्नु र 3/1 लेख्नुमा के डिफरेन्स छ छैन हैन ओके केही छैन मैले 3/1 नै लेखे अथवा सजिलोको लागि यसलाई उल्टाउँदा पनि हुन्छ यसलाई उल्टाउँदा पनि हुन्छ यसलाई अहिले ठिकै छ यसलाई अहिले यति नै गरे मैले sec थीटा भनेको तपाईको 3/1 छ sec थीटा भनेको pb यो टर्म चाहिँ तपाईले बिर्सनु भएन है p b h चाहिँ बिर्सनु भएन ओके p भनेको के हो पेरिमिटर हैन ओके यो p भनेको परपेन्डिकुलर है परपेन्डिकुलर यो बेस यो हाइपोटेन्युस है यो p h भनेको कुरा तपाईले बिर्सनु भएन है ओके sec थीटा भनेको कति हुन्छ S/B. ओके h/b हैन ओके ठीक छ भनेपछि h को भ्यालु 3 रहेछ बेस को भ्यालु चाहिँ तपाईको 1 रहेछ भन्ने कुरा बुझ्यो के यहाँबाट अब तपाईलाई के चाहियो हेर्नुस् त cot थीटा को भ्यालु भनेको कति हुन्छ b/p हो के हैन b/p हो नि त भनेपछि तपाईहरुलाई हेर्नुस् त अलरेडी तपाईलाई h र b को थाहा छ तर p को भ्यालु थाहा छैन नि त हजुर भनेपछि यो p b h को एउटा रिलेसन के छ भन्नु त जसले चाहिँ हामीलाई यो पर्फेक्ट है पर्फेक्ट हो h² = p² + b² यो हामीलाई थाहा छ यो हाम्रो एउटा इक्वेसन भयो यो इक्वेसनमा हामीलाई h को भ्यालु पनि थाहा छ 3 छ यहाँ नि हैन 3 को स्क्वायर छ हामीलाई p को भ्यालु चाहियो हामीलाई अनि सरी यो p² + b होला b को भ्यालु हाम्रो 1 छ हैन भनेपछि अब यहाँबाट हाम्रो p को भ्यालु आउँछ p को कति हुन्छ यो भनेको 3 को स्क्वायर 9 हैन 9 मा सुमार भनेको कति हो 8 हैन रुट अन्डर 8 आउँछ रुट अन्डर 8 = p आउँछ यो अल्टिमेटली भनेको कति हो 2√2 हो हजुर
यो त बुझिन्छ नि हैन 8 लाई मैले 2 √2 लेख्न मिल्छ सकिन्छ नि हैन यसलाई के गर्नुपर्छ पर्दैन ओके p को भ्यालु 2 √2 रहेछ भने सिम्पल cos θ भनेको हाम्रो कति भयो बेस भनेको हाम्रो 1 छ p भनेको कति छ 2 √2 छ आन्सर भनेको तपाईको 1/2 आयो ठीक छ सो cos θ को भ्यालु भनेको हाम्रो यति आयो है तर अनि यो सार्को के थीटा भनेको 1/cos गरेर यो cos को टर्ममा निकाल्दाखेरि बिग्रिन्छ बिग्रिँदैन केही फरक पर्दैन अलिकति लामो मात्र हुन्छ सेकलाई अब सुरुमा उल्टाउनु पर्यो उल्टाउँदाखेरि अब यो पनि उल्टिन्छ केही फरकै पर्दैन सिम्पल भनेको यसलाई चाहिँ यो pb को टर्ममा जानु भयो नि तपाईलाई सजिलो हुन्छ है अरु थुप्रै टर्म पनि हुन्छ त्यही ट्रिग्नोमेट्रिकमै राखेर के त्यही गरेको ए हुन्छ हुन्छ एकैछिन ल एकैछिन हेलो हजुर सर हजुर हजुर मैले यता बाहिर छु को प्रदीप सर बोल्दै हुन्छ ए हुन्छ सर म तपाईलाई एकैछिनमा कल गर्छु नि मैले एकचोटी नितु म्यामलाई चाहिँ फलो अप गर्नुस् न सुदर्शन सर हजुर त्यही धरानमा इटेरीमा ओके कुन गाडी कुन ट्रक टाटाको ट्रक हो ए हुन्छ हुन्छ सर म तपाईलाई एकैछिन म यहाँ अलिकति बिजी छु म तपाईलाई कल गरिहाल्छु ए आजै हाल्ने आजै कुरियर पठाइदिने हो ओके ओके हुन्छ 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 सर हुन्छ काम हुन्छ सर हस् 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 थ्याङ्क यू सर हस् अलराइट आइम रियल सरी है यहाँ सानो अफिसबाट काम आयो ओके ठिक छ यो क्वेसन नम्बर 4 चाहिँ अलिक इम्पोर्टेन्ट छ है तपाईहरुलाई यो भनेको चाहिँ यस्तो अब यो क्वेसन छ हैन यो यस्तो खालको धेरैवटा क्वेसन बन्छ तपाईहरुलाई अब्जेक्टिभ क्वेसनमा चाहिँ 1 मार्क्समा सोध्न सक्छ है सो तपाईलाई गर्ने ट्रिक आएन हैन सिम्पल भनेको दुईवटा कुरा दिएको तपाईहरुलाई यो PBH को रिलेसनमा तपाईहरुले थाहा पाउनु पर्यो दुईटा टर्म अलरेडी थाहा भएकै हुन्छ तपाईहरुलाई एउटा टर्म निकाल्नु पर्यो त्यसपछि तपाईहरुलाई PBH को तीनटा टर्म आइसकेपछि तपाईले जुनसुकै यही प्रब्लममा तपाईहरुलाई इफ sec θ = 3 दिनुहुन्छ भने फाइन्ड द भ्यालु अफ cos θ पनि भन्ला अथवा फाइन्ड द भ्यालु अफ tan θ भन्ला अथवा cot θ भन्ला हैन त्यो तपाईहरुले इजिली निकाल्न सक्नुहुन्छ है अनि सर यो 4 को यो s/b हुन्छ कसरी थाहा हुन्छ sec θ को भ्यालु यो भनेर ओके यो भनेको त फर्स्ट क्लासमा डिस्कसन गर्ने थियो त म्याम को बोल्दै हुन्छ सुदीपा ओके ठीक छ त्यसको लागि फेरि एकचोटि म यहाँ लेख्छु हेर्नुस् ल कस्तो चाहिँ हुन्छ भन्दाखेरि तपाईको एउटा फर्मुला छ के यहाँनेरि sin पिन हरायो कसले भेटायो होला तैले पाइछ ओके कसले भेटायो त sin cos tan हुन्छ हैन हजुर त्यो हुन्छ है सेम यस्तै हुन्छ एउटा फिगर यसको के यो सजिलो गर्ने तरिका हैन हुन्छ यहाँ यस्तो दिउँ यहाँ यस्तो दिउँ अनि यहाँ यस्तो दिउँ हैन sin को अपोजिट भनेको तपाईको cosec हुन्छ तपाईको cos को अपोजिट भनेको तपाईको sec हुन्छ अनि तपाईको tan को अपोजिट भनेको cot हुन्छ है सिम्पल अब यहाँ चाहिँ PBH लाई यो P परपेन्डिकुलर बेस हाइपोटेन्युस लाई चाहिँ तपाईहरुले अब एरेन्ज गर्न सक्नु पर्यो यहाँ चाहिँ अब कसरी भन्दाखेरि मैले याद गरेको तरिका पण्डित हैन बद्री प्रसाद हैन पण्डित बद्री प्रसाद हरि बोल हुन्छ के मैले पढ्दाखेरि हामीलाई चाहिँ राजन बरवाल सर भन्ने हुनुहुन्थ्यो जस जमानामा क्लास 8 मा हुँदाखेरि याद गराउनु भएको थियो हामीलाई पण्डित बद्री प्रसाद हरि बोल अथवा कसले के भन्दै हुन्थ्यो अरु के भन्दै हुन्थ्यो साइन पेन हरायो कसले भेटायो होला तैले पाइछ साइन पेन हरायो कसले भेटायो होला ओके ठिकै छ आफ्नो तरिकाले हुन्छ मैले चाहिँ यसरी sin cos tan लेख्थे sin cos tan मात्र लेख्दाखेरि भइहाल्छ के यसकै अपोजिटमा यो हुन्छ अब हेर्नु त sin भन्ने बित्तिकै तपाईको p/h हुन्छ cosec भन्ने बित्तिकै तपाईको h/p हुन्छ cos भन्ने बित्तिकै तपाईको b/h हुन्छ sec भन्ने बित्तिकै तपाईको h/b हुन्छ tan भन्ने बित्तिकै तपाईको p/b हुन्छ cot भन्ने बित्तिकै b/p हुन्छ यो फिगर याद गर्दाखेरि हुन्छ यति सिम्पल यो फिगर याद गरेर पण्डित बद्री प्रसाद हरि बोल याद गरे भएको तपाईहरुलाई ठीक छ सायद यो त तपाईहरुलाई क्लियर भयो होला ओके लेख्नु भ्याउनु भएन भने यसलाई स्क्रिनशट गरेर ठ्याक्कै स्क्रिनशट गर्नु नि अलिकति फिचर छ त्यो पनि गर्न सक्नुहुन्छ अलराइट क्वेशन नम्बर 5 को हेर्नुस् त एक्चुअली क्वेशन नम्बर 5 को हेर्नुस् त यो पनि क्वेशन नम्बर 4 र 5 अलिकति रिलेटेड छ तर बट दे आर
सेम नेचरको है। इफ sin a minus cos a equals to 0 find the value of cosec a। यो पनि 1 मार्क्स गोटामा सोध्ने क्वेशन 15 सेकेन्ड देखि 20 सेकेन्डमा तपाईले मिलाइसक्नु पर्छ। यो तपाईहरु आफै ट्राई गर्नुहुन्छ कि हिन्ट्स दिउँ? सेकै हुन्छ सर। हजुर हजुर एन्सर सेकै हो। Sec A आयो। सेक ए आयो भने मेबी होला सायद। ओके कसरी गर्नु तपाईहरुले? मैले नि गर्ने पर्छ। गर्यो अनि cosec a भनेको 1/sin। ठीक छ। sin a को ओके ठीक छ। ओके हेर्नुस् त sin a minus cos a equals to 0 छ हैन? अब यसलाई अलिकति बुद्धिमान तरिकाले गर्दाखेरि cos लाई हामी उता लाँदाखेरि cos के हुन्छ? sin a equals to cos a हुन्छ हैन? यति त गर्न सकिन्छ सिम्पल। अलरेडी sin a minus cos a equals to 0 भन्ने एउटा इक्वेसन दिएको छ, यो कन्डिसन दिएको छ भनेपछि यो कन्डिसन लेखेर sin a equals to cos a लेख्न मिल्छ। यता गयो भने पोजिटिभ हुन्छ। अब sin a भनेको कति हो तपाईको? sin भनेको कति हो? p by h। ओके p by h हो भने तपाईहरुको cos a भने कति हुन्छ? b by h। B by H। अब हेर्नुस् त यो फिगरमा हैन यो इक्वेसनमा हेर्नुस् त p by h बराबर b by h भने त h र h त यो एउटै छ, यसलाई त क्यान्सल गर्दा पनि भयो। भन्नु मतलब यहाँबाट के आउँछ? p equals to तपाईको b आउँछ के तपाईको p भनेको तपाईको b आउँछ। ठीक छ पर्फेक्ट गर्नु बेस। अब तपाईलाई h को भ्यालु पनि थाहा छ अथवा h पनि थाहा छ p को भ्यालु पनि थाहा छ हेर्नु त अब cosec भने कति हुन्छ? अब cosec a भनेको यसको भने कति हुन्छ यसको भ्यालु? h by p हुन्छ हैन र? ओके h by p हुन्छ भने यदि h छँदैछ p को ठाउँमा तपाईले b हाल्दिनु भयो भने तपाईहरुको h by b भनेको त हाम्रो sec हो हैन र? ओके यसरी sec तपाईहरुलाई आउँछ है यहाँबाट। अलि देखेन होला कसैको h by b भने तपाईको sec आयो। यो चाहिँ अब्जेक्टिभमा आउँछ सर यो? अब्जेक्टिभ इक्वेसन यो भनेको लङ क्वेसन आउने यो त फाटफुट इक्वेसनमा तपाईले 15 सेकेन्ड देखि 20 सेकेन्ड मिलाउनु पर्ने खालको क्वेसनमा आउँछ यो। तपाईहरुलाई के क्याल्कुलेसन गर्दाखेरि चाहिँ के क्वेसनको नम्बर र तपाईहरुले टाइम क्याल्कुलेसन गर्दाखेरि चाहिँ तपाईहरुलाई एउटा क्वेसनमा लगभग त्यही अप्रोक्सिमेटली आधी मिनेट होला 30 सेकेन्ड म्याक्सिमम 30 सेकेन्ड जस्तोमा तपाईहरुलाई आउँछ के ठ्याट्ट गर्ने यसको भनेको चाहिँ। ठीक छ सो यो भयो र त्यसै गरेर अब क्वेसन नम्बर 6 को हेर्नु त। अब यो ट्रिगोनोमेट्री रेशियोको मैले यति नै गर्न सके हैन? तपाईहरुलाई अब यति गरेपछि तपाईहरुलाई कस्तो कस्तो खालको क्वेसन आउँछ भन्ने कुरा एउटा थाहा भयो, प्र्याक्टिस गर्नुहोस् हैन? अब एरिया अफ ट्रायंगल युजिङ साइन ल वाला एरिया अफ ट्रायंगल युजिङ साइन ल वाला क्वेसन नम्बर 6 देखि चाहिँ डिस्कस गरेको थियो सर। यो त डिस्कस गरेको नि हैन? हिजो नि गरेको सर डायगोनल तानेर अनि। ओके ठिकै छ ठिकै छ। यसको लागि चाहिँ कसरी गर्नु पर्यो म अलिकति फट्ट भनिदिहाल्छु। जस्तो यो र यसलाई डायगोनल तान्दिने तान्दिएपछि यो सिम्पल तपाईहरुलाई यो ट्रायंगल एबीसी को एरिया आउँछ हैन? यो एरियालाई मल्टिप्लाई 2 गर्यो भने यो एरियासँग बराबर हुन्छ हैन? त्यो भनेको होल एबीसी पाम आइहाल्छ। ओके ठिकै छ। ओके यो यसरी तपाईले स्क्रिनशट लिन सक्नुहुन्छ यसलाई क्वेशनहरुलाई चाहिँ है सबैले गरेको हुनुपर्छ है। यस सर। ठीक छ यो हेर्नुस् त। Find the value of theta from the given figure। गाह्रो छ यो? भेरी इजी भने तर अलिकति क्वेशन प्याटर्न चाहिँ अलिकति स्ट्यान्डर्ड तरिकाले दिएको छ यो। लास्ट त हामीले गरेकै थिएनौँ थीटाको भ्यालु त हामीले फाइन्ड गरेको थिएनौँ चाहिँ नभन्नु है। सिम्पल फाइन्ड द भ्यालु अफ थीटा फ्रम द गिवन फिगर। यो पनि तपाईहरुलाई लगभग 15 सेकेन्ड देखि 20 सेकेन्डमा सकाउनु पर्ने खालको क्वेशन है। 1 मार्क्समा सोधिने क्वेशन हो यो। 60 डिग्री आउँछ सर 7 60 डिग्री पर्फेक्ट 60 डिग्री है। कसरी भन्न सक्नुहुन्छ? सर 5/10 हुन्छ अनि 1/2 लगाएर cos थीटा। ओके भन्दा सुरुमा के हुनु पर्यो हैन? यो राइट एंगल ट्रायंगल हो 90 डिग्री छ 90 डिग्रीको अपोजिट भनेको तपाईहरुलाई यो भनेको हाइपोटेन्युस भयो। थीटा यो रेफरेन्स एंगल छ भने यो भनेको यसले फेस गरेको अपोजिट भनेको तपाईको परपेन्डिकुलर भयो बाँकी रहेको बेस भयो भने चाहिँ अब हामीलाई के छ थाहा छ भनेपछि हामीलाई h र b थाहा रहेछ नि त हैन? h र b को भ्यालु थाहा छ भने अब हामीले कुन चाहिँ लाउनु पर्छ? h र b लाई केले दिन्छ? cos एउटा सेकले दिन्छ हैन? भनेपछि ल cos थीटा लगाइदिउँ त। cos थीटा को भ्यालु कति आउँछ? cos थीटा इक्वल्स टु b by h हैन? 5/10 आउँछ हैन?
5/10 भनेको 1/2 तपाईको 1/2 हो नि त हैन 1/2 भनेको कति हो 1/2 भनेको cos को टर्ममा गर्ने भने cos 60 डिग्री हैन अनि cos θ = cos 60 डिग्री भन्नुको मतलब θ = 60 डिग्री 60 डिग्री है पर्फेक्ट है नजुक्किने है यस्तो यस्तो खालको क्वेशन तपाईहरुलाई आउन सक्छ है ओके 7 नम्बरको पनि भयो 8 को हेर्नुस् 8 को हेर्नुस् त इन द गिवन फिगर यो चाहिँ स्क्रिनशट लिइराख्नुस् त यो चाहिँ 4 मार्क्समा सोधिने क्वेशन है इन द गिवन फिगर AD is the median if angle CAD equals to 30 degree CAD 30 degree AD equals to 6 cm AC equals to 8 cm calculate the area of the triangle ABC भनिएको छ है हामीले यो सम्बन्धी मिडियन सम्बन्धीको गरिसकेका छौं अगाडि नै तर अलिकति इम्पोर्टेन्ट छ त्यसैले गर्दा यसलाई म फेरि दोहोऱ्याएको है ओके क्वेशन नम्बर 8 चाहिँ तपाईले आफै ट्राई गर्नुस् है हामीले अगाडि गरिसकेका छौं ओके अलराइट क्वेशन नम्बर 9 हेर्नुस् एकपल्ट छिटो हामीसँग टाइम थोरै छ एरिया अफ द गिवन पाम दिएको छ 48 सेन्टिमिटर स्क्वायर इफ एंगल PQR 30 डिग्री दिएको छ PQ भनेको तपाईलाई भ्यालु यहाँ कति 8 सेन्टिमिटर दिएको छ फाइन्ड द मेजरमेन्ट अफ QR यो पनि सजिलो छ हैन र यो पनि हामीले गरिसकेको यो पनि गरिसकेको छ है ओके क्वेशन नम्बर 8 9 ओके त्यस्तै गरेर क्वेशन नम्बर 10 र 11 पनि हेर्नुस् प्र्याक्टिसको लागि इन द गिवन ट्रायंगल DEF मा स्क्रिनशट हाल्नुस् है यसलाई in the given triangle DEF equals to 7 cm EF okay ठीक छ मेरो स्टिकी नोट्समा लेखिहाल्छु मलाई के भन्ने भन्दाखेरि एंगल अफ डिप्रेसन बनाउँछु हैन ओके ठीक छ टप अफ टावरबाट दुईवटा पोजिसनमा हेरिरहेको छु ल हेर्नुस् त क्वेशन नम्बर 10 एन्ड 11 पनि यु मस्ट डु है डु इट बाइ योरसेल्फ है सिम्पल अब यसको हिन्ट स्वरूप चाहिँ तपाईलाई जस्तो ट्रायंगल DEF मा यसमा तपाईलाई DF को भ्यालु यो दिएको छ EF को भ्यालु यो दिएको छ एरिया अफ ट्रायंगल DEF तपाईलाई दिएको छ एरिया होल एरिया पनि तपाईहरुलाई A को भ्यालु पनि दिएको छ हैन र अनि तपाईलाई 50 डिग्री पनि दिएको छ फाइन्ड द भ्यालु अफ EDF सो दिएको छ भनेपछि यो हामीले यहाँ के लाउनु पर्यो एरिया अफ ट्रायंगल युजिङ हामीले साइन ल बाट गर्दैछौं भनेपछि यसको भनेको फर्मुला के हुन्छ हाफ AB sin C है हजुर sin C यसको अर्को पनि फर्मुला छ के छ हाफ ओके BC sin A है यतिखेर AB हुँदाखेरि यहाँ sin C हुनु पर्यो यहाँ BC हुँदाखेरि sin A हुनु पर्यो अनि अर्को पनि यसको फर्मुला आउँछ है यो चाहिँ याद रहोस् अर्को चाहिँ भनेको अब AB आयो BC आयो अब भनेको CA अथवा AC भनौं AC भनेको कति हुन्छ sin B हुन्छ है खाली यसको चाहिँ फर्मुला यो मात्र हैन यो पनि हो इक्वल युज गर्न जानु पर्यो है तपाईहरुलाई दुईटा एडजसेन्ट साइड दिएको छ भने त्यो बीचको एंगल sin C हाल्नु पर्यो B र C एडजसेन्ट साइड दिएको छ भने बीचको एंगल sin A हुन्छ A र C साइड हुँदाखेरि तपाईको बीचको एंगल B हुन्छ त्यसले गर्दाखेरि sin B हामीले हाल्नु पर्ने हुन्छ है अब यहाँ हेर्नुस् त तपाईहरुलाई यसको एरिया दिएको छ दुईटा एडजसेन्ट साइड दिएको छ भने चाहिँ पक्का तपाईले यो बीचको यो एंगल आउँछ आइहाल्छ हैन एरिया इक्वल्स टु कति हुन्छ एरिया A इक्वल्स टु तपाईहरुको हाफ एउटा 10 सेन्टिमिटर हुन्छ हैन अर्को 7 सेन्टिमिटर हुन्छ अर्को यहाँ sin कति हुन्छ sin यहाँ f हुन्छ हैन जस यहाँबाट तपाईहरुको f को भ्यालु आउँछ एंगल f को भ्यालु तपाईले यहाँबाट निकाल्नु पर्ने हुन्छ है यतिसम्म चाहिँ हार्ड वर्क तपाईले गर्नु है एंगल f को भ्यालु आउँछ सपोज मानिलियो एंगल f को भ्यालु 45 डिग्री आयो अरे सपोज है अब 45 डिग्री आइसकेपछि अब तपाईहरु यो d को भ्यालु फाइन्ड गर्न सक्नुहुन्छ
मिल्छ नि हैन सो इजी छ यु क्यान इजिली डु है 180 बाट घटाएर ओके यस पर्फेक्ट 180 बाट घटाइदिने दुईटा 45 डिग्री र 50 डिग्रीलाई जोड्दिने 180 बाट घटाइदिने अनि रिमेनिङ इज एन्सर ओके ठीक छ है यो क्वेशन नम्बर 10 पनि अलिकति ट्रिकी जस्तै छ तपाईहरुलाई आउन सक्छ 85 आएछ हजुर ओके ठीक छ ल हेर्नुस् त क्वेशन नम्बर 11 को पनि इन द गिवन फिगर एंगल PSQ इक्वल्स टु एंगल RS भन्छ भनेको यहाँ सिम्बलले दिइरहेछ यो एंगल र यो एंगल दिएको छ भन्नु मतलब QS ले चाहिँ QS भन्ने लाइनले चाहिँ एंगल PSR लाई बाइसेक्ट गरेको छ हैन इक्वल भएको बाइसेक्ट गरेको छ यो रेसम बाइ गरेको छ अनि 30 डिग्री पनि दिइरहेछ ओके 30 डिग्री झन् सजिलो भयो 30 डिग्री पनि दिइरहेछ तपाईहरुलाई 30 डिग्री दिइरहेछ अनि PS को भ्यालु तल दिएको छ यहाँ 11 दिएको छ 11 सेन्टिमिटर दिएको छ SR को भ्यालु कति दिएको छ 7 सेन्टिमिटर दिइरहेछ हैन दिइरहेछ ओके and the area of the triangle QRS को भ्यालु तपाईहरुलाई यतिको एंगल कति दिइरहेछ 28 सेन्टिमिटर छ ओके ठीक छ यो चाहिँ अलिकति लामो हुन्छ यो चाहिँ थोरै लामो छ किन भन्दाखेरि हेर्नुस् त तपाईहरुले दिएको छ तपाईहरुलाई QRS को दिएको छ भने obviously तपाईहरुले QRS बाटै जानु पर्यो हैन QRS बाट जाँदाखेरि हेर्नुस् त तपाईहरुलाई दुईटा साइड हुनु पर्यो अनि त्यो बीचको एंगल हुनु पर्यो हैन तपाईहरुले QSR लाई पनि रफली बनाउँदाखेरि हेर्नुस् त यस्तो हुन्छ तपाईहरुको Q यहाँ छ तपाईहरुको R यहाँ छ तपाईहरुको S यहाँ छ हामीलाई यसको भ्यालु थाहा छ हैन एउटा साइड हामीलाई थाहा छ अनि यसको एंगल हामीलाई थाहा छ 30 डिग्री भनेर थाहा छ अब हामीलाई कुन चाहियो कुन साइड थाहा हुनु पर्यो हामीलाई यो साइड थाहा हुनु पर्यो कि साइड थाहा हुनु पर्यो ओके यो साइड हामीलाई थाहा हुनु पर्यो तर यो साइड हामीलाई थाहा छैन नि हैन QS को हामीलाई थाहा छैन हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई एरिया थाहा छ हैन हजुर एरिया थाहा हामीले एरिया योबाट सरी 1/2 ओके हाफ हैन ओके हजुर सर म मेटाउँछु यो गर्छु 1/2 यहाँ भयो यहाँ अलिकति सानो लेख्छु ल 1/2 यहाँ के लेख्छु म QS लेख्छु हैन इन्टु SR हुन्छ हैन SR हजुर SR हुन्छ अनि यहाँ के हुन्छ sin S sin 30 डिग्री अथवा S हैन 30 डिग्री हुन्छ 30 डिग्री लेखे अब यसको भ्यालु पनि आउँछ यसको भ्यालु पनि छ भनेपछि यो एउटा इक्वेसनमा यो मात्र भेरिएबल छ भनेपछि एउटा इक्वेसनमा एउटा मात्र भेरिएबल छ भने QS को भ्यालु आउँछ QS को भ्यालु आउँछ यहाँ QS को भ्यालु सपोज मानौँ QS को भ्यालु 15 सेन्टिमिटर आयो ओके ठीक छ ल अहिले तपाईको लागि मैले 15 सेन्टिमिटर लेखे 15 सेन्टिमिटर सपोज आयो भने फाइन्ड द एरिया अफ PQS भनेको छ PQS मा त अब कति सजिलो छ हेर्नुस् त PQS मा हामीलाई दुईटा एडजस्टेन्ट साइड यो साइड र यो साइडको हामीलाई भ्यालु थाहा भयो बीचको एंगल दिइसकेको छ सजिलो भयो हैन सो आई होप तपाईले गर्न सक्नुहुन्छ सकिन्छ सर तर सबै तपाईलाई यो है मलाई सबैले गरेर एक्चुअली मेरो भाइबर नम्बरमा तपाईहरुले सेन्ड गर्नु पर्यो अनि इच एन्ड एभ्रीवन यहाँ जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ सबैले मलाई भाइबरमा तपाईहरुले गरेको कुरा चाहिँ स्क्रिनशट पठाउनु पर्यो है सो दैट आई क्यान तपाईहरु म हेर्न सक्छु तपाईले गर्ने भएको छ भनेर ओके BM राई इलिसा श्रेष्ठ सृजना श्रेष्ठ सोनिक खनाल उमेश हमाल दीपा दिवस घिसिङ हाम्रो ग्यालेक्सी J2 को हुनुहुन्छ इन्द्र केसी जिज्ञासा राणा भट्ट सीता महतारा सोभिका सुबिन स्वस्तिका अनि यो लास्टको यो युमिन समथिङ के हो हाता मे सनी के छ है ल सबैजनाले चाहिँ मेरो एकचोटी भाइबर नम्बर तपाईहरुलाई थाहा छ कि नै यस सर हिजो भन्नु थाहा छ नि हैन ओके इमेल लेख्नु 9844470321 है तपाईहरुको लागि मैले धेरै मेहनत गरिरहेको छु मेरो लागि पनि तपाईले धेरै मेहनत गर्नुस् है टु मेक द क्लास इन्ट्रेस्टिङ है फेरि मैले चाहिँ मेहनत गर्ने तपाईहरुले चाहिँ फेरि त्यतिकै यो के रे अनलाइनमा खाली हैन भिडियो अफ गरेर म्युट अफ गरेर चुप्प लागेर खाली हेर्नु भने त्यो चाहिँ मजा आउँदैन बहुत पार्टीसँग गर्नुपर्छ तपाईहरुले मलाई सपोज यो 11 नम्बरको 4 मार्क्समा आउँछ हैन सर हजुर यो 11 यसमा पनि यो पनि 4 मार्क्समा यो पनि 4 मार्क्समा सबै 4 मार्क्समा है ए हस् सर ओके 9844470321 भाइबर म सबैबाट चाहिँ चाहन्छु सबैले आफ्नो त्यो क्लासको होमवर्क दिएको कुराहरु चाहिँ मलाई मेसेज गर्नु होला है हस् सर के छ ओके अरु हाम्रो केही छ ओके ठीक छ यो पनि लेख्नुस् अब्जेक्टिभ सेटमा हाइट एन्ड डिस्टेन्सबाट है यसको एउटा लास्ट हो यसको चाहिँ म अब डिस्कस हामी भोलितिर गरौँला हैन अथवा कहिले हुन्छ गरौँला तर यसको सबै लिनु पर्यो यसको सबै From the top of the hill, the angular depression of two consecutive 10 km stones due 15 and 80 सायद कसैले मलाई सोध्नु भयो क्वेशन यो रिलेटेड पनि छ होला अब आज चाहिँ अलिकति टाइम हामीसँग कम भएको कारणले गर्दाखेरि यो क्वेशन नम्बर 3 को नम्बर 4 को नम्बर अनि 5 को नम्बर है I could only make this 5 question हैन
रिगार्डिङ द हाइट एन्ड डिस्टेन्स। तर थुप्रै क्वेसन हुन्छ, तर बेसिक यति कभर गर्दाखेरि चाहिँ तपाईँहरूले आइडिया लिनुहुन्छ भनेर मैले यो गरिरहेको छु। म्याथको ल्याङ्ग्वेज भनिरहेको छु। म्याथको ल्याङ्ग्वेज भनेको थ्योरी होइन, प्र्याक्टिस हो। सो प्र्याक्टिसमा अलिकति ध्यान दिउँ है। यो सरले त अब जस धेरैवटा क्वेसन दिनुभयो, एकै दिन चाहिँ नभन्नु होला, तपाईँहरूको लागि नै गरेको हो, बिस्तारै गर्दा हुन्छ। यसको तपाईँले गर्नुभयो? हजुर स्क्रिनशट गरिसकेछु। स्क्रिनशट गर्नु। यसको लागि चाहिँ अलिकति तपाईँहरूले फिगर बनाएर, फिगर चाहिँ चाहिन्छ है, मलाई एन्सर मात्र होइन फिगर पनि चाहिन्छ, फिगर सहित गरेर गर्नु होला है। अलराइट, सो मेरो टाइम भनेको 1 मिनट ओभर पनि भइसकेको छ। आई वुड लाइक टु कल राजेन्द्र सर। हेलो सर। हेलो सर। हजुर सर। हजुर हजुर मेरो सर अब समय, हजुर सर समय सिद्धियो ल। हजुर विश यु हेभ अ वन्डरफुल इभिनिङ। अब भाइ बहिनीहरूको थ्याङ्क यू सर हुन्छ, त्यसपछि इङ्ग्लिस। हजुर सर ओके, हुन्छ हुन्छ सर। अलराइट क्लास है, आजको लागि हामी बिदा लियौँ, भोलि फेरि हामी भेट्नेछौँ। हस्, थ्याङ्क यू सर। नेक्स्ट वीक सबैले चाहिँ मैले भनेको कुराहरू चाहिँ अलिकति सिरियसली लिनु होला। अलिकति तपाईँहरू पनि अलिकति मैले जति हार्डवर्क गरिरहेको छु अथवा तपाईँलाई टाइम दिइरहेको छु, त्यो भन्दाखेरि इन्टु 1000 टाइम्स तपाईँले गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि मैले पढाएर म क्याडेट हुने भए म धेरै पढाउँथेँ होइन, तर मैले पढाएर हजुरले पढिसकेपछि तपाईँहरू चाहिँ अब सक्सेस हुनुहुन्छ भने वाइ नट हार्डवर्क गर्नुहोस्। भोलि भेट्छौँ हामी। भाइबरमा पनि मलाई क्लासवर्कहरू होमवर्कहरू पठाउनु होला। ओके, यति भन्दै आज क्लास यति नै है। थ्याङ्क यू। थ्याङ्क यू सर। थ्याङ्क यू सर। सर गुड इभिनिङ। ल सरले सुरु गर्नुहोस् है क्लास।